Was the recording heute gerade an ist? Recording. अब आवाज सानो भन्दै हुन्छ अब सकेसम्म मैले यहाँबाट गरेका छु है त्यतिरिक मैले हिजै भने त हो रोशनजी मैले हिजो 50 पटक भन्दा बढी भने नेपालमा 72 प्रकारकै मेडिसिन चाहिँ निशुल्क हो अब चाहिँ हाम्रो त्यहाँ क्वेसन बनाउने बेलामा कुन स्रोतबाट बनाउनु भयो त्यहाँ 70 थियो होला अपडेट नभए होला त्यो भए हुनाले 70 त्यहाँ आन्सरले चाहिँ सही मान्यो 72 हो आन्सर भनेर मैले हिजो 50 चोटि भनिसकेँ तपाईँलाई है 50 ल ठिक छ ल अहिले त चाहिँ क्लियर चाहिँ क्लियर छ 72 हो 100% भन्नुभयो मैले भने छु तपाईँलाई अब अरूले भने भए मैले अन्त किताब सिताबाट हेऱ्या भए होइन कि भन्नु म आफैले स्वास्थ्य मन्त्रालयबाट लिएको डाटा हो भनिरहेको छु यसमा नझुकिनुहोस् है मजाले भारत 8 पटक हो भारत 8 पटक है भारत 10 पटक होइन भारत 8 पटक हो सार्क राष्ट्रबाट सबैभन्दा धेरै पटक छनौट हुने भारत हो जो 10 पटक भएको छ ल हेर्नुहोस् त सन् 2022देखि 23सम्म छनौट हुने अस्थायी राष्ट्रहरू ए बा जियुजी भन्न सम्झिनु ए बा जियुजी ग भन्न सम्झिनु है ए बा अथवा ए बा ए बा जियुजी ज अथवा क भन्न सम्झिने